Janusz. नमस्कार मित्रहरू, नवलपुर जिल्ला देवचुली नगरपालिका वडा नम्बर 2 मा अवस्थित यमनाथ बस्ताकोटीको बाख्रा हेर्दा सबैलाई अचम्म लाग्छ, लोभ लाग्छ। बजरंग बली बहुउद्देश्यीय कृषि फर्ममा गजक्क परेको गोठ न्यानो अनि पहाडीलो ठाउँमा पुटुक्क अगाएका कोही सेता, कोही माले, कोही राता, कोही ठूला शरीर भएका बाख्राहरू खोरको बाहिरपट्टि देखिन्छन्। उमेरले 3 विषय बताए तापनि, दाढी फुले पनि, कपाल फुले तापनि कृषि पेसालाई अत्यन्तै माया गर्ने किसान गाला चाउरी परिसकेको छ। पनि युवाहरूको प्रोत्साहनको रूपमा खटिरहेका किसान सङ्घको कुराकानी आज हजुरहरू समक्ष एउटा विषय वस्तु बनाएर पस्कने जमर्को गरेको छु। म तपाईँहरूकै सुख दुःखको साथी हरिबोल। पराल गहुँको छुवाली, मुसुराको कुसुरा, चोकर दाना र केही घाँस मिसाएर दैनिक उपहार र आहार बनिरहेको छ। पेसा जुनसुकै गरे पनि आफू सन्तुष्टि र खुसी हुने कुरा ठुलो कुरा हो भन्दै समग्र देशमा कृषि बिनाको विकल्प नरहेको बताउँदै बाख्रा पालन नै प्रवर्धन गर्न सबै निकायहरू लागि पर्ने बताउने किसान आफै उदाहरणीय पात्र हुनुहुन्छ। सक्षम युवा जमात विदेशिएको देखेर कहाली लागेको कुरा अनि बेरोजगारको शिकार भएका युवाहरूलाई कृषि पेसामा ल्याइयो भने देशको कुल ग्रास्त उत्पादन राम्रो हुने कुरा बताउनुहुन्छ हाम्रा किसान। राम्रो नस्ल मिलाएर बाख्रा पालन गर्ने हो कि साथी हो? अब हजुरहरूले पनि यही पेसालाई अँगाल्ने हो कि? अब उहाँको कुराकानीसँग म जोडिरहेको छु। अब उहाँको कुराकानी जस्ताको तस्तै, अब आउनुहोस्, उहाँ के भन्नुहुन्छ अब सुनौ। उहाँको आफ्नै आवाजमा आफ्नै कुराकानी। नमस्कार प्रभु। नमस्कार। आराम हुनुहुन्छ? सब ठिकै छ। अनि के छ, हजुर त बाख्रा पालनमा व्यस्त हुनुहुन्छ। अब के गर्ने, यो नेपाल कृषि प्रधान देश भनिन्छ, तर कृषि व्यवसाय गर्ने मानिसहरू कम मात्रामा भएको हुनाले पनि हामीले अब कृषिलाई प्राथमिकता दिनुपर्छ भन्ने हामीले महसुस गरेको हुनाले त्यो बाख्रा व्यवसायतिर मैले ध्यान गयो र हामीले थोरै लगानीमा गर्न सक्ने मान्छेले राम्रो काम गर्न सक्छ भन्ने मनसायले नै हामीले यो व्यवसाय अँगालेका हौँ। मैले आजभन्दा लगभग 3 वर्ष अगाडि, भनौँ न, यो चैतबाट मेरो 3 वर्ष पुरा भएर 4 वर्ष आयो यो बाख्रा पेसा गरेको। मैले सुरुमा एउटा 2 पाठा र 2 पाठी मैले किनेर लिएर आएको हो। त्यसबाट मैले यो बाख्रा पाल्न सुरु गरेँ। अहिले मैले खोरमा मेरो थोरै पैसा लगानी गरेको छु, लगभग 3-4 लाख रुपियाँ चाहिँ मेरो खोरमा लगानी भएको छ। बाख्रालाई चाहिँ मैले लगानी गरेको छैन। त्यही पाठाहरू बेचेर तिनीबाट उत्पादन भएका, तिनीहरूबाट निस्केका बच्चाहरूबाट आजसम्म यो अहिले मसँग 65 बाख्रा छ। 65 बाख्रामध्ये लगभग 30-35 खसीहरू मैले बेचेँ, मैले आफैले मेरो घरमा उत्पादन भएको बाख्राबाट, र तिनैको पाठापाठी छन्। र मैले 2-4 माउ किन्न पनि त्यही खसीहरू बेचेर 5-7 माउ किनेँ, र अहिले चाहिँ नि मसँग 65
24 चाहिँ नि खसिरो बोका गरेर छन्, बाँकी चाहिँ नि मसँग माउरा पार्टीहरू गरेर छन्, ठुला माउ चाहिँ 17 छन् मसित अहिले हाल, 17 मध्ये 7 अब यो जेठ महिना जेठमा ब्याउने छ भने अरू भर्खरै ब्याएका पनि छन्। यस्तै भनेपछि बाख्रा पालनमा हजुर खुसी हुनुहुन्छ? होइन, खुसी के मानेमा छु भनेदेखि थोरै लगानीमा राम्रोसँग गर्ने हो भनेदेखि यो व्यवसाय ठिकै छ जस्तो मलाई लाग्छ। सन्तुष्टि भन्दा पनि सुख पनि हो। एउटा के हुन्छ भने मान्छेले एउटा टाइम कसरी पास गर्ने भन्ने कुरामा त्यो बाहिर गएर चाहिँदा नचाहिँदा गफ सुनेर बस्नुभन्दा आफ्नो पेसामा लागेर केही चिन अडिएर त्यो चिजलाई अगाडि बढाउने हो भनेदेखि केही हुन्छ भन्ने मान्यता साथ र यिनीहरूको बच्चाहरूसँग खेल्न पाउँदा एउटा एक किसिमको छुट्टै आनन्द पनि आउँछ के। त्यसले पनि हाम्रो के हुन्छ भनेदेखि त्यसले गर्दा पनि आफूलाई खुसी हुन्छ र हामी बाहिर बसेर त्यहाँदेखि यो अर्काको गफ गरेर अर्कालाई कसको के भन्ने कस पनि राजनीतिक गफ गरेर समय पास गर्नुभन्दा आफ्नो व्यवसाय गरेर अगाडि बढ्दैन त्यो नै राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ। के छ बाख्रा पालनमा हजुर अब यहाँले खटिनु भएको समय यो समय अन्तै गरे भए हुन्थ्यो भन्ने त्यस्तो खालको त कुनै हजुरलाई मनमा परेको त छैन नि? होइन, यो बाख्राको समय भनेको खास के हो भने बिहानमा 1-2 यसलाई अलिकति टाइम दिनुपर्छ र त्यसपछि दिउँसोमा खास यसलाई टाइम दिनु पर्दैन र बेलुकामा तपाईँको फेरि त्यही 1 जति टाइम दियो भने बाख्रालाई लगभग लगभग पुग्छ। त्योभन्दा बाहेक अरू समयमा आफ्नो अरू काम पनि गर्न सकिन्छ। मेरो यो बाहेक अर्को सानो पेसा पनि छ, मैले त्यो आफ्नो ठुलो एउटा सानो उद्योग पनि सञ्चालन गरेको छु, मेरो मोजाक टालको उद्योग पनि छ, मैले त्यतातिर पनि हेर्छु भनेदेखि यो बाख्राको व्यवसाय त्यो पनि हेर्छु मैले। त्यसमा चाहिँ खासै लामो समय दिन नपर्ने, बाख्रालाई पनि धेरै समय दिनु नपर्ने भएको मैले मलाई खासै त्यस्तो अप्ठ्यारो चाहिँ छैन। अब यो दाना पानीको चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? यो खास त अहिले यो मौसमले चाहिँ साथ नदिएको हुनाले दुसको घाँसको उत्पादनमा अलिक कमी भएको छ। हामीले खेतमा घाँस लगाउने काम चाहिँ गरेका थियौँ र पानीको कमीको कारणले राम्रोसँग धान त्यो घाँस उत्पादन भएको छैन, त्यो कारणले गर्दा अलिकति समस्या भएछ। डाले घाँसहरू अलिक कलिलो कलिलो भएको हुनाले पनि त्यसलाई डाले घाँस कलिलो घाँस दिनलाई बाख्रालाई त्यति उत्तम हुँदैन ल, केही समयपछि अलि छिपिसकेपछि दिँदाखेरिमा राम्रो हुने भएको हुनाले यतिखेर यो चैत वैशाखमा चाहिँ अलिकति घाँसको थोरै समस्या हुने देखियो पानीको कारणले गर्दाखेरि, नत्र भने खासै घाँसको समय छैन। अहिले हामीले बाख्राले जे पनि खाने भएको हुँदैमा पराल हामीसँग छ, गहुँको यो भुस भनौँ अथवा ढुटोलाई गहुँको छुवाली मसिनो गरेर पिसेको हुन्छ, त्यसलाई हामीले गाडीबाट झारेको, यहाँ हाम्रो आफ्नो उत्पादन कमी भएको हुनाले अन्तबाट हामीले त्यो झार्छौँ। त्यसपछि गएर यहाँ चोकरहरू चापट त्यहाँदेखि यो भिटामिन प्रोटिनहरू यसलाई मिक्स गरेर त्यसलाई चाहिँ नि बिहान बेलुका 2 हामीले त्यसलाई खान दिन्छौँ। त्यो खाइसकेपछि खासै दानामा समस्या छैन, बाख्राले जे पनि खान्छ, मेरो बाख्राले पराल पनि खान्छ, गहुँको भुसा पनि खान्छ, दाना पनि जे पनि खाने भएको हुनाले खासै समस्या छैन। तर अहिले सबै चिज एकदमै महँगो भएको छ, जस्तो बाख्राको खसी बोकाको मूल्य चाहिँ नि पहिलाको भन्दा घट्दै आइरहेको अवस्था छ। पहिला हामीले 600 हाम्रो खसी बोकाहरू एकदमै सहज रूपमा बिक्री हुन्थ्यो, हरबाट खसी खसी लिएर जाने थियो, अहिले चाहिँ त्यो घटेर चाहिँ कम पैसा 550 भन्न थालेका छन् र हामी त्यस विषयमा चाहिँ दाना र अरू चिजको मूल्य वृद्धि भइरहेको अवस्था छ भनेदेखि खसीको मूल्य चाहिँ नि कमी भएको अवस्था चाहिँ नि अहिले भइरहेको अवस्था चाहिँ। अनि मूल्य निर्धारण कसरी गरिदिए हुन्थ्यो जस्तो लाग्छ? कति भयो किसानलाई मार पर्दैन? होइन होइन, यो यस्तो हो, किसानलाई मार पर्दैन भन्नुभन्दा पनि हामीले दाना जुन यसको आउने दानाहरू यसलाई खुवाउने दाना मकैहरू जुन भटमासहरू चनाहरूमा जुन मूल्य निर्धारण त्यो सस्तो मूल्यमा पाइयो भनेदेखि हामीलाई समस्या हुँदैन। त्यो चिज जब चाहिँ नि 800-900-1200 पाउने चापट लगभग 2200 पनि पर्न गयो भनेदेखि त्यहीँनिर 40 चापटलाई 2200 तिर्दाखेरिमा त्यसको मूल्य जुन 800-1200 मूल्य चाहिँ नि 2200 तिर्दाखेरिमा त्यहीँनिर बढी भयो। मकै 30 पाइन्थ्यो, अहिले 50-55 पर्छ 1 मकैलाई, त्यहाँनिर मूल्य वृद्धि भएको छ। त्यो कारणले गर्दामा खसीको मूल्य कम हुने र त्यसपछि दानाको मूल्य बढ्नेले चाहिँ अलिकति किसानलाई मर्का परिहाल्छ। भनेपछि निश्चित मूल्य मासुको मूल्य सरकारले तोकिदियो भने यसमा चाहिँ किसानलाई फाइदा हुन्थ्यो कि? यस्तो छ, दानाको मूल्य तोकिदिने कि मासुको मूल्य तोकिदिने? होइन, यस्तो छ, दानाको मूल्य तोकेर मात्रै पनि हुँदैन,
मासुको मूल्य तोकेर मात्र पनि हुँदैन। के छ भन्दाखेरि अब दानाको मूल्य जुन रूपमा अनुपातमा वृद्धि हुन्छ त्यो अनुपातमा मासुको अथवा खसीको मूल्य पनि वृद्धि हुनुपर्यो। यदि दानाको मूल्य कम हुन्छ भने मासु पनि खसी पनि कम मूल्यमा हामीले बिक्री गर्नलाई हामीलाई गाह्रो छ होइन। अब यहाँ के छ 600 रुपियाँमा किनेर लिएर जाँदा पनि खसीको मासु 1000 रुपियाँमै बिक्री भएको छ, अहिले 500 रुपियाँमा माग्दा 550 रुपियाँ पनि किनेर लिएर जाँदा पनि 1000 रुपियाँमा त्यो किनेर खाने मान्छेलाई त महँगो भयो नि, हामीसँगबाट सस्तोमा किनेर लिएर जाने, बिचमा किनेर खाने मान्छेलाई त त्यो त मासुको मूल्य त महँगो भयो, कि चाहिँ हामीसँगबाट 550 लिएर जान्छ भनेदेखि त मासुको मूल्य 900 अथवा 975 गर्नु पऱ्यो नि। त्यो चिज हुन सकेको छैन कि त्यो चिजलाई पनि मूल्य निर्धारण गर्न सक्नु पऱ्यो, कम गर्न सक्नु पऱ्यो। र खासै अब हाम्रो समस्या किसानको समस्या अथवा बाख्रा पालकको समस्या के हो भनेदेखि यदि दानाको मूल्य बढ्छ भनेदेखि त्यो अनुपातमा सरकारले कि राहत दिनु पऱ्यो किसानहरूलाई, कि चाहिँ नि त्यो चिज सहुलियत मूल्यमा ती चिजहरू उपलब्ध गराइदिनु पऱ्यो, होइन भनेदेखि खसीको मूल्य अथवा बाख्राको मूल्य चाहिँ वृद्धि गर्नु पऱ्यो भन्ने हाम्रो मान्छ। अनि बाख्रा हजुरले कतिवटा बाख्राबाट सुरु गर्नुभएको अरे? मैले खास त दुईवटा पार्टीबाट सुरु गरेको। कुन कुन जातका बाख्रा? मसँग लोकल र त्यसपछि गएर यो खरी जात भन्दा यो बोयर त होइन, बोयरको त भर्खर अलिअलि मात्रै क्रस गरेको, भर्खर एउटा दुईवटा मात्रै छन्। त्यसपछि अरू जातका छन्, यो खास त यो लामकाले भन्छ कि त्यसको नाम के हो, त्यो एउटा जात छ, र अर्को लोकल गरेर दुई किसिमको जात छ। समग्रमा नाफामूलक बाख्रा पालन गर्दा कुन जातको बाख्रामा हजुरले नाफा होला जस्तो मान्नुहुन्छ? त्यो खरी जातको बाख्रा हुन्छ नि त्यसलाई बोयरसँग क्रस गरेर पाल्यो भने अलि अलिकति त्यसको चाहिँ नि मोटाउने शक्ति, मोटो पनि अलिक ठुलो पनि हुने, त्यसको वेट पनि बढी हुने, त्यो कारणले गर्दामा त्यो राम्रो होला जस्तो लाग्छ। जस्तो मसँग भइरहेको बाख्राहरूमध्येमा चाहिँ यो लामो लामो कान भएको यो बाख्राहरू छ, यो अलिकति ठुलो चाहिँ वेटको पनि हुन्छ र ठुलो, यसले वर्षमा 3 पटक ब्याउँछ, तपाईँको 2 वर्षमा 3 पटक ब्याउँछ बच्चा। कुन जातको बाख्रो हो यो? यसलाई खरी जात भन्छ कि भनेपछि तराईको खरी जात भनिन्छ यसलाई? यो लामो कान भएको भन्छ यसलाई, खास त मलाई पनि त्यति याद होइन, यसको चाहिँ यो लामो कान भन्छौँ हामी खास यसलाई चाहिँ लोकल भाषामा भन्दाखेरिमा। यो बाख्रा चाहिँ यसले एकपटकमा 2-3 बच्चा पाउँछ क्या एकैपटकमा, र बच्चाहरू पनि राम्रा खुला हुन्छन् र चाहिँ नि यो 2 वर्षमा 3 पटकसम्म ब्याउँछ, 3-3 बच्चा पाउँछ बाख्राले, यसलाई त्यति गाह्रो छैन, यो खाना जे पनि खान्छ यसको बच्चाहरूले पनि। यसले भनेपछि यो हावापानीमा यो खालको अब जमुना पारी भन्दा जमुना पारी पनि होइन, राजस्थानी पनि होइन, अजमेरी पनि होइन, तर यो खालको छुट्टै ब्रिडको जस्तो यो खालको यही खालको बाख्रो यसलाई जमुना पारी भन्छ कि अब के भन्छ यसलाई यो सायद जे होस् यो खालको बाख्रो यो हावापानीमा सुइटेबल छ, यो लामो र नाफामूलक पनि छ, लामो लामो कान भएकोहरू छ नि, यो यो कालो खसी हो हजुर, लगभग यो 1 वर्ष हुन लाग्यो यो खसी हेर्नु त्यतिको छ, अब मैले हेर्दाखेरिमा त्यो तपाईँको 35 किलोभन्दा माथि त्यसको वेट छ अहिले यो कालो खसीको है, 1 वर्षको हजुर। समग्रमा यो जातको बाख्राले मसँग भएको यसको यसको बराबरका खसीहरू छन्, लगभग सबै 35 किलोभन्दा माथिका छन् यी 1 वर्षको यसको जोडीहरू, कुनै 36-37-38 किलोको होला, तर यो अहिले बाख्रा धेरै भएको कारणले गर्दामा यसको वेट त्यति बढ्न सकेन। पहिला मैले यो बाख्रालाई एक वर्षमा मैले जाने 52 किलोसम्मको मेरो खसी मैले यहाँबाट बिक्री गरेको छु, 1 वर्षको 52 किलोसम्मको यो अलिक थोरै बाख्रा भएको बेलामा मसँग 40 किलोभन्दा कमको कुनै पनि खसी बिक्री गर्न परेको थिएन, त्यति 40 किलो सबै 40 किलोभन्दा माथि। अब समग्रमा भन्नुपर्दा हजुर योभन्दा अगाडि के गर्नुहुन्थ्यो? म योभन्दा अगाडि खास त वास्तवमा त म अर्को एउटा मेरो सानो उद्योग छ त्यता पनि हेर्थेँ, एउटा राजनीतिक कार्यकर्ता भनौँ अथवा चाहिने तपाईँ समाजसेवी, त्यस्तै म त्यस्तो समाजसेवी व्यक्ति पनि हुँ, मैले यी सबै कामहरू सङ्घ संस्थाहरूमा पनि मैले आबद्ध भएर काम गरेको छु, समाजसेवामा मैले काम गरेको छु, अग्रभागमा रहेर काम गरेको अवस्था छ, र मैले सानो आफ्नो व्यावसायिक रूपमा एउटा सानो उद्योग पनि मैले सञ्चालन गरेको थिएँ, त्यो उद्योग मसँग छँदै पनि छ, मैले त्यसलाई पनि सञ्चालन गरिरहेको छु, र बाख्राको व्यवसाय पनि यो मेरो अर्को व्यवसाय हो, र हामी दुईजना भएर पनि यो दुइटै व्यवसायलाई सञ्चालनमा ल्याइरहेको छ। भनेपछि हजुरले यति दुःख गरिरहनु भएको छ र अब
हाम्रा जति पनि बेरोजगार युवाहरू र विदेशीका युवाहरूलाई हजुरले सुझाव दिन पर्दा यो बाख्रा पालनको विषयमा अथवा कृषिको विषयमा के सुझाव दिन चाहनुहुन्छ? मेरो सुझाव के हो भनेदेखि हामीले सरकारले सबैभन्दा पहिलो नेपालमा स्थायी सरकार हुनु पर्यो र यो भ्रष्टाचार रहितको सरकार हुनु पर्यो, देशमा सबै सुशासन कायम हुनु पर्यो। त्यो नभएसम्म जतिसुकै गफ दिएर जतिसुकै ठुला नेताले जतिसुकै गफ दिए पनि त्यो देशमा जबसम्म सुशासन हुँदैन तबसम्म केही पनि हुँदैन, उद्योग धन्दा खोलिँदैन, तबसम्म कुनै पनि बेरोजगार व्यक्तिले यहाँ रोजगार पाउन सक्दैन। यसको लागि पहिलो नम्बर कुरो सुशासन चाहियो, त्यसपछि रोजगारका अवसरहरू सरकारले दिलाउनु पर्यो र शिक्षित व्यक्तिहरूलाई बाहिर होइन नेपालमै रोजगार दिन्छौँ भन्ने मान्यताका साथ अगाडि बढाउनु पर्यो। अब धेरै युवाहरू यो विदेश पलायन भइरहेको अवस्था छ, यसको लागि चाहिँ सरकारले आफ्नो तरिकाले पहल गर्नुपर्छ। विदेश जाने मान्छेलाई नेपालमै स्वरोजगार बनाउन सक्नुपर्छ र किसानीहरूलाई पनि प्राथमिकता दिएर किसानहरूलाई कस्ता किसिमका सुविधाहरू दिएर किसानहरू उत्थान हुन सक्छन् भन्ने विषयमा अगाडि बढ्नु सरकारलाई जरुरी छ। त्यो भयो भने नै यहाँको चाहिँ किसानहरू र यहाँ सक्षम हुन्छन् र यहाँबाट उत्पादन हुने। जब तपाईँको यो बाख्राकै कुरा गर्ने भने अब नेपालमा हाम्रो नवलप्रासीकै नवलपुरको हकमा कुरा गर्ने हो भने कि जम्मा 135,000 मात्रै जो खसी बाख्रा पालिएको अवस्था छ। यो खाल यो दुई वर्ष अगाडिको डाटा हो, त्यसमा चाहिँ हामीले थोरै मात्रै यो चाहिँ कुरा गर्छ। तर किसानहरूलाई प्राथमिकताका आधारमा लैजाने हो भने तपाईँले अहिलेका किसानहरूले यो नवलपुर क्षेत्रलाई पुग्ने मासुको व्यवस्था यही नवलपुरबाट नै हुन्छ। बाहिरबाट हामीलाई मासु जन्ने चितमा जाने बाहिरबाट जस्तो खसी बगाएको मासुको लागि बाहिरबाट जाने आशावादी हुनु पर्दैन, हामीले बाहिरको चिज लिएर आएर खानु पनि पर्दैन। यही नवलपुरभित्रै उत्पादन भएको खसी बोकाले हामीले पुर्याउन सक्छौँ। सरकारले त्यसतर्फ किसानहरूलाई ध्यान दिनुपर्छ, सहुलियत दिनुपर्छ, त्यसपछि यही उत्पादन हुन्छ। नेपालबाट जुन बाहिरबाट इन्डियाबाट आउने खसी बोकालाई बन्द गर्नुपर्छ र नेपाली खसी बोकालाई प्राथमिक आधारमा राख्नुपर्छ। यही नै भयो भने यो व्यवसाय राम्रो हुन्छ। अत्यन्तै राम्रो विचार यहाँको। यहाँले हाम्रा जति पनि बेरोजगार युवाहरू हुनुहुन्छ उहाँहरूलाई प्रोत्साहन गर्नको निम्ति यति धेरै बाख्रा पाल्नु भएको छ, छोटो जग्गा थोरै सानो गजकको परेको छ, यति थोरै जमिनमा पनि यति धेरै बाख्रा पाल्न सकिने रहेछ भन्ने एउटा उदाहरणीय काम उहाँले चाहिँ गरिरहनु भएको छ। त्यसै कारणले हाम्रा जति पनि युवा देशमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ यहाँहरूले यस्ता कुराहरूलाई पछ्याएर काम गरिदिनु हुन पनि म अनुरोध गर्दै र अन्त्यमा हजुरले आफूले के भन्न चाहनुहुन्छ नितान्त आफ्नो विचार यहाँले चाहिँ हाम्रा जति पनि हेरिरहनु भएको छ उहाँ दर्शकहरूलाई यहाँले भनिदिनु न। अब तपाईँलाई धन्यवाद सबभन्दा पहिला देवश्री टेलिभिजनलाई र साथै तपाईँलाई जसले मेरो यो व्यवसायको रूपमा तपाईँले आएर यो टिभीमा खिचेर अथवा युट्युबमा तपाईँले मेरो विषयमा चाहिँ मेरो बाख्रा फर्मको विषयमा एउटा लिइदिनु भयो, यसको लागि तपाईँलाई सबभन्दा पहिला तपाईँलाई धन्यवाद दिन चाहन्छु। र यस विषयलाई किसानहरूलाई प्रोत्साहन गर्नको लागि नगरपालिका त्यसपछि गएर जिल्लाले त्यसपछि गएर प्रदेशले र केन्द्रले राम्रो तरिकाले हेरिदियो भनेदेखि कृषिलाई राम्रो आधारमा नाम भन्ने बेलामा कृषिलाई प्रधान देश भन्ने काम चाहिँ कृषिको लागि कुनै पनि काम नगर्ने यो भएको त्यो कारणले गर्दा यो कृषि प्रधान देश भनेर मात्रै हुँदैन, कृषिलाई आत्मनिर्भर बनाउन सक्नुपर्छ। र सबै कृषकहरूलाई मैले यही नै सुझाव दिन सक्छु, हामी सङ्गठित भएर अगाडि भन्यौँ भने हाम्रा मागहरू जायज मागहरूलाई सरकारले पनि सुनवाई हुनेछ र हामी सङ्गठित हुन सकिएन भनेदेखि पनि हाम्रो मागहरू कसैले सुन्नेवाला छैन। हामीले जहाँबाट जति बोले पनि यसको अर्थ कुनै केही अर्थ लाग्ने छैन। त्योबाट मैले के भन्छु भनेदेखि हामी अहिले खास त म देवचुली नगरपालिकाको भित्रको मात्रै कुरा गर्छु, देवचुली नगरपालिकाभित्र बाख्रा व्यवसाय अथवा बाख्रा पालन कृषकहरूलाई हामी सङ्गठित भएर अगाडि बढौँ, यसबाट नै हाम्रो भलाइ हुनेछ। हामीले पाउने अथवा नेपाल सरकारले दिने सेवा सुविधाहरू पनि हामीले पाउनेछौँ र तपाईँहरूलाई सबैलाई एकबद्ध भएर अगाडि बढ्नको लागि मैले सबैलाई आह्वान गर्न चाहन्छु। हस् धन्यवाद। हुन्छ धन्यवाद यहाँलाई। अत्यन्तै मिठा कुराहरू राम्रा कुराहरू र ज्ञानवर्धक कुराहरूले यहाँले हामीलाई साथ दिनुभयो यतिबेरसम्म र यहाँको प्रगति उन्नति होस्, बाख्रा अझै फस्टाएर जाउन् र यहाँले जुन कार्य गर्न चाहिँ अगाडि बढ्नु भएको छ यो काम यहाँको चाहिँ सफल रहोस् भन्दै आजको यो बसाइलाई यहीँ बिट मार्दै
र हाम्रो यो हरिबोल दर्शन भलग हेरेर बसिरहनु भएका सबै मित्रहरूलाई धेरै भन्दा धेरै साथीहरूमा पुर्याएर सेयर गरेर यहाँहरूले यो खालको समस्यालाई अगाडि बढाइदिनु हुन पनि म अनुरोध गर्दै यहाँबाट म ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद। धन्यवाद, नमस्कार।